नमस्कार साथीहरु, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनान्शियल एडभाइजर। शेयर बजारमा लागेर आफूले भोगेका अनुभवहरू, शेयर बजारमा लागेर अध्ययन गरेका सिकेका ज्ञानहरू तपाईहरुलाई पनि भिडियोहरू बनाएर शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले हाइड्रो पावर सेक्टरको अत्यन्तै हटकेक अहिले बजारमा धेरै लोकप्रियको रूपमा धेरै लगानीकर्ताको नजरमा परेको अरुण काबेली हाइड्रो पावर कम्पनी लिमिटेडले हिजो मात्र फोर्थ क्वार्टरको आर्थिक वर्ष 77-78 को फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरेको छ। त्यो रिपोर्टलाई अध्ययन गरेर यसको वित्तीय अवस्था के छ र यो कम्पनीमा अहिलेको अवस्थामा प्राविधिक रूपमा र आधारभूत रूपमा लगानी गर्न उपयुक्त छ कि छैन र यसको डिभिडेन्ड हैसियत कति छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिने उद्देश्यले यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। र हामीले बारम्बार तपाईहरुलाई भन्ने गरेका छौं, शेयर बजार भनेको जोखिमको क्षेत्र हो। यहाँ नबुझिकन, अध्ययन नगरिकन, नसिकिकन लगानी गर्दा हाम्रो लगानी डुब्न सक्छ। त्यसैले गर्दाखेरि हामीले भिडियो बनाउनुको अलावा गहिराईमा गएर शेयर बजारको ज्ञान सिकाउने अभियान अन्तर्गत विभिन्न प्रकारका शेयर तालिमहरू पनि सञ्चालन गर्दै आइराखेका छौं। यसै क्रममा हामीले यो तालिमहरूलाई निरन्तरता दिने क्रममा यही श्रावण 24 गतेदेखि बेलुका 6 बजेबाट 8 बजेसम्म जुमबाट शेयर बजारको बेसिक नलेजदेखि लिएर फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, टेक्निकल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा महत्त्वपूर्ण तालिम सञ्चालन गर्दै छौं। यदि तपाईहरु पनि तालिम लिएर बुझेर शेयर बजारमा लगानी गरेर शेयर बजारमा एउटा सफल लगानीकर्ता बन्न चाहनुहुन्छ भने हाम्रो यो स्क्रिनमा उल्लेख गरिएको मोबाइल नम्बर, भाइबर नम्बर, व्हाट्सएप नम्बर मा कन्ट्याक्ट गरेर यो तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ भन्दै अब म तपाईहरुको ध्यान यो अरुण काबेली हाइड्रो पावर लिमिटेडको फोर्थ क्वार्टरको वित्तीय अवस्था के छ र अहिलेको यसको प्राविधिक अवस्था के छ भन्ने तर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। अब म तपाईहरुलाई अरुण काबेली हाइड्रो पावर लिमिटेड कम्पनीको विभिन्न वित्तीय सूचाङ्कहरुको अवस्था के छ भन्ने जानकारी दिन गइराखेको छु। यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी हो, जुन कम्पनीको शेयर आउटस्ट्यान्डिङ 1,58,56,500 किता यसको शेयर आउटस्ट्यान्डिङ रहेछ। टोटल शेयर किता रहेछ र आज यसको क्लोजिङ प्राइस 584 रुपैयाँमा यसको क्लोजिङ प्राइस भएको रहेछ। आज यतिमा यो बन्द भएको रहेछ र यसको 180 डेज एभरेज चाहिँ 391.16 रहेछ भने डे चेन्जमा आज 0.52% ले इन्क्रिज भएको रहेछ। शेयर ट्रेडमा यसको यति किता शेयर ट्रेड भएको रहेछ भने 52 विक हाईमा 585 मा सम्म पुगेको रहेछ, 52 विक लो 112 सम्म झरेको रहेछ भने यो फियर एन्ड ग्रिड मिटरको अवस्थामा यो कम्पनी कुन अवस्थामा छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो कम्पनीको फियर एन्ड ग्रिड मिटरमा एक्सट्रिम बुलिशमा छ। यो कम्पनी अहिले समग्र हाइड्रो पावर सेक्टर बुलिशमा भएको हुनाले र त्यसमा पनि यो AKPL भन्ने कम्पनी ज्यादै लगानीकर्ताहरूको रोजाइमा परेको कम्पनी भएकोले यो 100 नेर पुग्न थालेको छ। जब यो घडीको सुई 100 मा पुग्छ, यो सेतो भागमा पुग्छ, तब कुनै पनि कम्पनीको शेयरको भ्यालु करेक्सनमा आउँछ। समग्र नेप्से पनि करेक्सनमा आइराखेको हामीले देखेका छौं। त्यसकारण हामीले लगानी गर्दा यदि ट्रेडिङ गर्दै छौं भने हामी यो 100 नेर यो घडीको सुई पुग्दाखेरि हामीले ट्रेडिङ गर्दै छौं भने प्रफिट बुक गरेर निक्लने अनि यतातिर आइसकेपछि फेरि हामीले खरिद गर्नु पर्दछ। यो अवस्थाबाट यो अब लगभग एक्सट्रिम बुलिशको अन्तिम चरणमा पुगेको छ र कुनै पनि बेला यो कम्पनीको मूल्यमा करेक्सन आउन सक्छ। र यता क्यान्डल स्टिकबाट हेर्दाखेरि यसको आज इन्भर्टेड ह्याम्बर जस्तो, सुटिङ स्टार जस्तो क्यान्डल बनेको छ भने यसको शेयर आउटस्ट्यान्डिङ जति थियो त्यसलाई आजको क्लोजिङ प्राइसले मल्टिप्लाई गरिसकेपछि यसको मार्केट क्यापिटलाइजेसन यदि निक्लेको रहेछ, यदि मार्केट क्यापिटलाइजेसन छ भने अरु बाँकी वित्तीय अवस्था के छन् भनेर हामीले तपाईहरुलाई जानकारी गराउँदै छौं। यसको पेड अप क्यापिटल 1,58,56,50,000 भन्दा माथि यसको पेड अप क्यापिटल रहेछ भने रिजर्भ चाहिँ 29,22,58,000 भन्दा माथि यसको रिजर्भ रहेछ। ग्रोस प्रॉफिट यसले फोर्थ क्वार्टरमा यति ग्रोस प्रॉफिट गर्न सफल भएको रहेछ, जुन ग्रोथ प्रॉफिट थर्ड क्वार्टरमा भन्दा फोर्थ क्वार्टरमा भन्दा 2.53% ले इन्क्रिज गर्न ग्रोथ गर्न सफल भएको रहेछ भने इयर टु इयर मा 73.48% ले
यसले ग्रोथ गर्न सफल भएको रहेछ। अपरेटिङ प्रफिट यसको 80 रहेछ, जुन अपरेटिङ प्रफिट 5.14% ले ग्रोथ गर्न सफल भएको रहेछ क्वार्टर टु क्वार्टरमा भने इयर टु इयरमा 62.52% ले इन्क्रिज गर्न सफल भएको रहेछ। नेट प्रफिट यसले फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि 28,97,91,91,000 भन्दा बढी मुनाफा खुद नाफा अर्जन गर्न सफल भएछ, जुन नाफा थर्ड क्वार्टरमा भन्दा फोर्थ क्वार्टरमा 6.91% इन्क्रिज गरेको रहेछ भने इयर टु इयरमा त धेरै राम्रो प्रगति गरेको रहेछ, 164.4% ले इन्क्रिज गर्न सफल भएको रहेछ। यसरी वित्तीय अवस्थामा यसो देखियो भने फोर्थ क्वार्टरमा अरु बाँकी फाइनेन्शियल रेसियोहरुमा यसको वार्षिकी इपीएस एनुअलाइज इपीएस 18.28 देखियो भने डिस्ट्रिब्युटेबल इपीएस 0 देखिएको छ, पी रेशियो 31.95 देखियो। अब हामीले यो इपीएस लाई आधार मान्ने हो भने यदि यो कम्पनीले डिभिडेन्ड दिने हो भने आर्थिक वर्ष 77-78 को नेट प्रफिटबाट आफ्ना लगानीकर्तालाई 18% सम्म यसले क्याश र स्टक डिभिडेन्ड दिन सक्छ भन्ने कुरा हामीले यहाँबाट भन्न सक्छौं। किन हाइड्रो पावर कम्पनीमा त्यस्तो रिजर्भमा धेरै राख्नु पनि नपर्ने भएको हुनाले यसले जति प्रफिट गरेको छ त्यति प्रफिट बाँड्न सक्ने अवस्था रहेको हुनाले यसले 18% सम्म क्याश एन्ड स्टक डिभिडेन्ड दिन सक्ने हैसियत अहिलेको यो फोर्थ क्वार्टरको रिपोर्टलाई आधार मान्दा हामीले भन्न सक्छौं भने बुक भ्यालु 118.43 रहेछ भने आरओई 15.43% रहेछ, रिटर्न अन इक्विटी पीईजी 0.32% रहेछ। हामीले तपाईलाई के भन्ने गरेका छौं भन्दा पी रेशियोलाई भन्दा पनि पीईजी लाई हामीले आधार मान्नुपर्ने हुन्छ। जुन कम्पनीको पीईजी बिलो 1 हुन्छ त्यो कम्पनी अन्डर भ्यालुमा भएको बुझिन्छ। यो कम्पनी अझै पनि यो रिटर्न अनुसार अन्डर भ्यालुमै छ कि जस्तो देखिन्छ। पीबीबी 4.93 रहेछ भने यो इन्डिकेटरमा 157.51 रहेछ। यस्तै प्राइस मोमेन्टममा यो आरएसआई सबै इन्डिकेटरहरु एमएससीडीहरु बुलिसमा छन् भने यसको डिभिडेन्ड हिस्ट्री जम्मा गत वर्ष मात्र यसले डिभिडेन्ड वितरण गरेको रहेछ। क्याश डिभिडेन्ड 0.29% र बोनस शेयर 5.71% दिएको रहेछ। यस मानेमा अब यसपालि यसले दिन चाह्यो भने दियो भने 18% सम्म स्टक र क्याश डिभिडेन्ड दिन सक्छ भन्ने कुरा हामीले यहाँबाट भन्न सक्छौं। भने अरुण काबेली एकेपीएल कम्पनीले हिजो मात्र रिपोर्ट प्रकाशन गरेको छ, जुन रिपोर्टमा गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 168.38% ले खुद नाफा वृद्धि गर्न सफल भएको छ भने खुद नाफा वृद्धिसँगै प्रति शेयर आम्दानी पनि गत वर्षको फोर्थ क्वार्टरमा 7.2 थियो भने अहिले 18.28 कायम गर्न सफल भएको छ। 7.2 इपीएस हुँदाखेरि यसले डिभिडेन्ड 5.71 बोनस र 0.29 क्याश दिन सफल भएको थियो भने यसपालि यसको इपीएस 18 भन्दा माथि पुगेको हुनाले लगानीकर्तालाई यसले 18% सम्म डिभिडेन्ड दिन सक्छ भन्ने कुरा यहाँबाट हामीले भन्न सक्छौं। वित्तीय अवस्थामा आधारभूत अवस्थामा अरुण काबेली कम्पनीको अवस्था यस्तो छ भने अब यसको टेक्निकल अवस्था कस्तो छ भनेर हामीले त चार्टबाट हेर्न सक्छौं। एकेपीएल को जुन चार्ट हामी हेर्दै छौं डे चार्ट, यो डे चार्टमा एकेपीएल को हामीले सुरुमा अब क्यान्डल हेर्नु पर्यो। क्यान्डल आज स्पिनिङ टप जस्तो बनेको रहेछ, रेड क्यान्डल बनेको रहेछ र यो रेड क्यान्डल चाहिँ बोलिन्जर बैंडको अप्पर बैंडमा छुने गरी बनेको छ। यसबाट यो कम्पनीको अहिले पनि बुलिस्टकै यात्रामा छ र 5 डेजको लाइनलाई सपोर्ट एरिया बनाएर सपोर्ट लाइन बनाएर क्यान्डलहरु बनिराखेका छन्, बोलिन्जर बैंड फुकिराखेको छ। यसमानेमा यो कम्पनीको अझ पनि बढ्ने सम्भावना छ भने यता भोल्युममा हेर्नुहुन्छ भने भोल्युममा एभरेज भोल्युम भन्दा माथि भोल्युम परिराखेको छ, निरन्तर एभरेज भोल्युम भन्दा माथि भोल्युम परिराखेको छ भने यता आरएसआई को कुरा गर्नुहुन्छ भने मोडर्न आरएसआई मा यसको अवस्था कहाँनेर छ भन्दाखेरि तपाईको अहिले यसको आरएसआई 71.3644 मा देखिएको छ। यस भन्दा अगाडि यसको आरएसआई 81 सम्म पुगेको छ।
त्यो भन्दा अगाडि यसको RSI 77 सम्म पुगेको छ र RSI यसको 80 पुगेपछि मात्रै करेक्सन भएको जस्तो देखिन्छ, जबकि अहिले 71 मा पुगेको छ भने यता MACD पनि रातोलाई निलोले काटेर माथितिर गइराखेको छ। यी क्यान्डलहरु माथि बनिराखेका छन्, तर क्यान्डलहरुको बढ्दो क्रमबाट घट्दो क्रम सुरु भएको छ र यो कुनै पनि बेला करेक्सनमा पनि जान सक्छ भन्ने यो टेक्निकल एनालाइसिसबाट हामीले देख्न सक्छौं। भने DMI जुन यो ग्रीन छ बुलिश DMI, प्लस DMI र माइनस DMI, अनि DMI यो जुन छ ADX र DMI प्लस माथि नै छन्, यसबाट यो बुलिशमै छ भन्ने बुझिन्छ। भने अर्को चाहिँ शेयर बजारको ज्योतिषी भनेर जुन हामीले फिबोनाचीलाई चिन्दछौं, फिबोनाचीबाट हेर्दाखेरि पनि यसको अवस्था अहिले कहाँ छ त भन्दाखेरि तपाईहरुको फिबोनाचीका जुन गोल्डन रेशियोहरु हुन्छन्, ती गोल्डन रेशियो 0.382 लाई काटेर 0.618 लाई काटेर अहिले यो 1 को सपोर्टमा अहिले क्यान्डलहरु बनाइराखेको छ र यसले 1.618 को यात्रा तय गर्दै छ। 1.618 मा पुगेर यो करेक्सन आउन सक्छ, अथवा यो काट्यो भने 1.618 मा पुग्दा यसको मूल्य 646.94 सम्म पुग्न सक्छ। यदि 1.618 पनि काटेर यो अगाडि बढ्यो भने 798.94 सम्म पुग्न सक्छ। पहिलाको हाई तोडेर यो अगाडि बढिराखेको छ, तर 1 लाई काटेर 1 लाई नै सपोर्ट बनाएर यो निरन्तर रूपमा 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन देखि 1 लाई टेस्ट गरेर बसिराखेको छ र 1.618 मा पुग्न सकिरहेको अवस्था देखिदैन। यसरी हामीले यो अरुण काबेली हाइड्रो पावर लिमिटेडको फोर्थ क्वार्टरको आधारमा यसको आधारभूत विश्लेषण र अहिलेको अवस्थामा यसको टेक्निकल विश्लेषण कस्तो छ, यसको यात्रा कहाँसम्म पुग्न सक्छ, कहाँ गएर करेक्सन आउन सक्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक सन्देशमूलक भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्यौं। र यो भिडियो हेरिसकेपछि अब तपाईहरुले अहिलेको अवस्थामा अरुण काबेली कम्पनीमा लगानी गर्न हुन्छ कि हुँदैन, अरुण काबेलीमा लगानी गर्नुभयो भने कहाँ गएर तपाईहरुले प्रॉफिट बुक गर्ने, जस्तै तपाईहरु हिजो आज यसमा लगानी गर्दै हुनुहुन्छ भने तपाईहरुले यहाँसम्म कुर्नु पर्यो, 1.618 सम्म कुर्नु पर्यो र 1.618 मा ठोकिएर क्यान्डलहरु तल तल बन्न थाल्यो भने प्रॉफिट बुक गर्नु पर्यो। यदि 1.618 मा ठोकिएर क्यान्डलहरु माथि यो लाइन भन्दा माथि बन्न थाल्यो भने अब तपाई 2.618 को यात्राको लागि पर्खिनु पर्यो, तर निरन्तर 2.618 मा पुग्ने होइन। बीचबीचमा करेक्सन आउँदै, जस्तै यहाँसम्म पुग्यो, फेरि करेक्सन भएर यहाँ आयो, फेरि यहाँ पुगिरहेछ, यसरी करेक्सन हुँदै बढ्दै गर्ने हो। कुनै पनि कम्पनीको शेयर निरन्तर बढेको बढे पनि गर्दैन, निरन्तर घटेको घटै पनि गर्दैन। यी कुराहरुलाई विचार गरेर अरुण काबेली कम्पनीमा लगानी गर्नको लागि र लगानी गरिसकेका साथीहरुले प्रॉफिट बुक कहिले गर्ने अथवा कति समयसम्म होल्ड गर्ने भन्ने कुरा यो भिडियो हेरिसकेपछि बुझ्नु भयो होला भन्ने मैले आशा लिएको छु। यति कुराहरु भन्दै आजलाई म भिडियोबाट बिदा हुन चाहन्छु। यस्ता महत्त्वपूर्ण भिडियोहरु हेरिसकेपछि अरु साथीहरुले पनि हेर्न चाहने साथीहरुलाई शेयर गरेर हाम्रो जुन अभियान छ ज्ञान बाँड्ने अभियान, त्यो ज्ञानलाई बाँड्ने अभियानलाई साथ दिनु होला भन्दै म बिदा हुन चाहन्छु। लाइक र कमेन्ट पनि गरिदिनु होला, फिडब्याक पनि पोजिटिभ दिनु होला र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नु होला भन्दै अब आजलाई म बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार।